एउटा बुहारी 24 घण्टा हाँसिएर मात्र बस्छ। अस्ति म लड्दाखेरि मलाई आउँछुको जग्गा हाँसिएर बसिरहेको छ। अनि अर्को मेरो नातिनी पढ्ने लेख्ने उमेरमा उसलाई फ्यासन डिजाइनिङको घुट चढेको छ। अर्को मेरो झडिया छोरो दिनभर रक्सी तोकेर आउँछ, के गर्नु अब? तपाईँहरूले मेरो छोरी देख्नु भएको छ? आज भर्खर के देख्नुहुन्छ? हिजै आउनु पर्थ्यो नि। रक्सी खाएको छैन, अमृत हो अमृत। हामी यस्तै त हो नि प्र, हो नि होइन र? तपाईँलाई मेरो मामालाई सब कुरा भनिदिन्छु, बस्नु न। यस्तो अलिअलि लिरिक्स बिग्रियो नि, टिकटक त राम्रै बनाउँछु म। आजकल त टिकटकमा फलोअर बढेको बढै छ। कति राम्रो के म बुढा, यता आइस न, बसेको घर पढ्नु पर्दैन के? एक्स्ट्रा नलेज नै लिन पाउने, धेरै मुख मुखै नलाग है, घर पढिहाल त खुरुक। आफू चाहिँ यसरी टिक बनाएर बस्ने अनि म चाहिँ पढ्ने, यसरी डिस्टर्ब भएपछि को पढ्न सक्छ? ल ल विद्यालय गएर ढिलो भइसक्यो, जा खुरुक। मेरो छोरा पो हो त। अब त तिमीले हातमा यतिकै मेहनत गर्दै गयो भने त लाइफ नै बन्छ। अनि कतिवटा केटीहरू कति लाग्ने हो कुन्नि? एकदम नजिस्काउन न के। होइन छोरा, तर तिमीसँग एउटा सिरियस कुरा गर्नु छ। के कुरा त्यो? म छोरा, तिम्रो ट्यालेन्ट अब आर्टमा छ भने त्यसमै फोकस गर्नु पऱ्यो, तर पढाइलाई पनि लाइट नलिनु नि। हो ड्याड, त्यो कुरा मैले राम्रो बुझेको छु। तपाईँहरूले मेरो अरू साथीको प्यारेन्ट्स जस्तो बिहेभ गर्नु हुँदैन र मलाई सपोर्ट गर्नुहुन्छ। ल ल ल म गएँ। तिमीहरूको लागि बुझ्दैन।
होइन म चाहिँ फुलफिल यर ड्रिम अर्गनाइजेसनबाट आएको हो, त्यो अर्गनाइजेसनले चाहिँ तपाईँहरूको ड्रिम्स र इन्ट्रेस्टको अनुसार तपाईँलाई जुन चाहिँ फिल्डमा जान्छ त्यसको अनुसार तपाईँलाई एजुकेसन र स्कलरसिप प्रोभाइड गर्छ। अनि तपाईँहरूको ड्रिम इन्ट्रेस्ट चाहिँ कसमा छ नि? अनि तपाईँहरूको चाहिँ होइन होइन उनीहरूले राम्रै काम गर्नु खोजेको हो, तपाईँहरूले बुझ्नु मात्रै नभएको हो। तर सर हामीलाई हाम्रो ड्रिम्स र इन्ट्रेस्टमा हाम्रो प्यारेन्ट्सहरूले सपोर्टै गर्नु हुँदैन। अझ पर्सिको स्कुल होइन तिमीहरू आफ्नो कम्पिटिसनमा कन्सन्ट्रेट गर, म तिमीहरूको मम ड्याडलाई भोलि पोछु, म एउटा मिटिङ राख्दैछु तिमीहरू मम ड्याडलाई। थ्याङ्क यू। के खान बोला हो र यिनीहरूले हामीलाई त? नानी तिम्रो इन्ट्रेस्ट के हो नि? मेरो छोरीलाई पनि सोसियल वर्करको भित्र रहेछ होइन? सबजना मेरो अफिसमा गएर बसिरह भान्सिर नराम्रो कदम चाहिँ नउठ है। यति बेलासम्म त मामा आइपुगिसक्नु पर्ने, किन आउनु भएन? छिटो आइदिनु हुन्छ। आमा छोरी तिमीले के गरेको यस्तो? यो यस्तो गर्न हुन्न नि सानो, तिमीलाई आफ्नो भित्र ट्यालेन्ट भएको थाहा छैन तिमीलाई? यस्तो कदम किन उठाएको तिमीले? तिमी यस्तो ट्यालेन्टेड विद्यार्थी भएर यस्तो गर्नुहुन्छ र? देख्नुभयो तपाईँहरूले नराम्रो भनेको नहुन्छ? तपाईँहरूले गरिब र धनीलाई यसरी हेप्ने हो? धनी भएर तपाईँले गरिबलाई किन हेप्नुहुन्छ यसरी? होइन हजुर, यसलाई मद्दत गरेर प्रिन्सिपल सर, ऊ मेरो भान्जी हो। ऊ देख्नुभयो त ऊ कति ट्यालेन्टेड रहेछ। सबै बच्चामा आफ्नै ट्यालेन्ट हुन्छ, तर त्यसलाई देख्न र सपोर्ट गर्न मात्रै बाँकी हुन्छ। बच्चालाई फोर्स गर्न मात्रै पनि हुँदैन, तपाईँहरूले उसलाई राम्रो पढ्ने इन्भाइरोमेन्ट पनि त दिनुपर्छ। अनि तिमीहरूलाई पालेको यत्रो बनाएपछि तिमीहरूको खुसी नै हाम्रो खुसी हाल्यो त छोरी? हो नि सृजना, लाइफ जस्तो छैन, तैँले आफ्नो काम गर्न सुसाइड गरेर होइन, समस्यासँग लड्न सिक्नुपर्छ। मैले सबै कुरा बुझेको छु यता, जस्तापछि उसले भनेको जस्तो भएन भने त्यस्तो ठुलो कदम सुसाइड गर्नु हुँदैन। त्यसको सट्टा प्यारेन्ट्सहरूसँग सोध्नुपर्छ र तिनीहरूसँग सल्लाह लिनुपर्छ। ल ल ल, धेरै गफ नगर्नु, उसलाई हस्पिटल लगिहालौँ न। मनोरञ्जन तुल्याए होला भन्ने आशा राख्दछु। हाम्रो यो प्रस्तुति मार्फत आजभोलिका युवाहरूको मनोविज्ञानलाई झल्काउने कोसिस गरेका छौँ।
आजभोलिका युवावर्गहरू आफूले चाहेको कुरा केही भएन भन्दैमा आफ्नो समस्या आफूलाई केही समस्या पर्यो भन्दैमा नराम्रो कदम उठाउने गर्छन्, जस्तै कि उनीहरूले आत्महत्यासम्म गर्ने गर्छन् र उनीहरू आफ्नो समस्या के छ त्यो आफ्नो अभिभावक सामु पोख्न पनि पोख्न जरुरी पनि सम्झिँदैनन्। यस्तो कुरा नबुझेर मैले त आत्महत्या गरेर नराम्रो कदम उठाएँ, हजुरहरूले यस्तो नगर्नु होला र यो यस्तो नराम्रो कदम उठाउनु अघि उनीहरू यो कुरा सम्झँदैनन् कि अहिलेसम्म हाम्रा अभिभावकहरूले जे गरिदिनु भएको छ त्यो हाम्रै लागि हो, हाम्रो खुसीमा नै उनीहरू खुसी हुन्छन्। यसको साथसाथै हामीले यस नाटक मार्फत हजुरहरूलाई यो कुरा सम्झाउने कोसिस गरेका छौँ कि मानिसहरूको पहिचान धन र सम्पत्तिबाट नभई उनीहरूको क्षमता सिप र कलाबाट हुन्छ। हाम्रो सपना हाम्रो हो, हाम्रो सपना हाम्रो हो।